आदरणीय दर्शी नमस्कार स्वागत गर्दछु न एब्डीको साथमा उपस्थित भइसकेको छु मेरो नाम शङ्कर अधिकारी हो प्रत्येक दिन बिहान साढे आठ बजी नयाँ घर जग्गाको बिडी लिएर आउने क्रममा आज मैले एकदमै राम्रो घडेला लिएर आएको छु त्यो पनि भक्तपुर जिल्लामा धेरै साथीहरूले चाहिँ डिमान्ड गरिरहनु भएको एरिया हो यो भक्तपुर जिल्लाको चाहिँ घडे लिएर आउनु भन्नुभएको थियो त्यही भएर आज मैले भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिकामा रहेको जुन पूर्व जाने हाइवे बाटोबाट चाहिँ मात्र एक किलोमिटर मात्रै चाहिँ दुरीमा रहेको एकदमै राम्रो घडेला लिएर आएको भिडियो अन्तिमसम्म हेर्दै जानुहोला सुरुमा तपाईँलाई चाहिँ यो सूर्य विनायकदेखि अलि अगाडि जगतिबाट अगाडि बढिसके पछाडि म तपाईँलाई हेरेर नलिन चोकको दृश्य देखाउने छु एकदमै स्लो गरेको छु यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू देवप्रे साइडमा हेर्नुहोस् त नलिन चोकको छ एकदमै स्लो गर्दा चाहिँ मैले तपाईँलाई देखाएँ भनेदेखि अब म यो नलिन चोकबाट चाहिँ अलिकति अगाडि बढिसके पछाडि चाहिँ आजको बिक्रीमा रहेको जग्गा भएको ठाउँमा हामी जानेछौँ यो जुन पूर्व जाने बाटो तपाईँले देखिरहनु भएको छ साथीहरू यो हाइवे बाटो धेरै साथीहरूको चाहिँ अर्डर के डिमान्ड रहेको एरिया हो साथीहरू यो धेरै साथीहरूले चाहिँ मलाई भक्तपुरको हाइवेबाट नजिकै रहेको जग्गा लिएर आउनुहोस् भनेर धेरै साथीहरूले चाहिँ हुन्थ्यो त्यही भएर आज मैले यहाँनिरको जग्गालाई लिएर आएको छु आशा छ पक्कै पनि तपाईँलाई पर्नेछ र आसपासको जग्गाको रेट भन्दा चाहिँ उहाँले अलिकति मिलाएर दिनुभएको छ त्यही भएर तपाईँले यही भिडियोको माध्यमबाट चाहिँ तपाईँ डाइरेक्ट जग्गामा पुग्न सक्नुहुन्छ भने थोरै अगाडि बढिसके पछाडि यहाँनिर विमल बी, चोक भन्ने चाहिँ साथीहरू तपाईँले नोट गर्न सक्नुहुन्छ भने अब हामी यो देब्रेबी साइडबाट यो बिमल चोकबाट चाहिँ तल लाग्दछौँ है साथीहरू यो ठाउँको नाम चाहिँ साथीहरू यो को को चा। यो नलिन्चोक जोरपाटी पनि भन्दो रहेछ है साथीहरू नलिनचोक जोरपाटी यो चाहिँ तपाईँको भक्तपुरको जोरपाटी यहाँनिर रहेछ है हामी चाहिँ यो नलिनचोकको जोरपाटीबाट चाहिँ जुन बिमल चोकबाट चाहिँ हामी ओह्रालो लागेर चाहिँ आजको जग्गा भएको ठाउँतिर जाँदैछौँ चित्तापोल भन्ने ठाउँमा चाहिँ आजको बिक्रीमा रहेको जग्गा रहेको छ है जुन यो भिडियोको माध्यमबाट तपाईँ सजिलैसँग चाहिँ आजको जग्गा भएको ठाउँमा जान सक्नुहुन्छ साथीहरू मैले बाटोको दृश्य एकदमै राम्रोसँग खिचेर चाहिँ राखिदिएको छु भिडियोलाई अलिकति स्पिड पनि गरेको छु तपाईँहरूको इम्पोर्टेन्ट समय धेरै नलिगिकन चाहिँ यो कमसेकम आठ नौ मिनटभित्र चाहिँ तपाईँहरूको यो भिडियोलाई सघाउँ भन्ने उद्देश्यले भिडियोलाई अलिकति स्पिड गरेर बाटोको दृश्य देखाइरहेको छु जुन तपाईँले देखिरहनु भएको छ साथीहरू यसरी थोरै अगाडि बढिसके पछाडि यो बस्तीबाट थोरै अगाडि बढिसके पछाडि तपाईँले त्यहाँनिर एउटा पुल देख्नुहुनेछ हामी त्यही पुलनिबाट चाहिँ देब्रे लाग्दछौँ है साथीहरू तपाईँले नोट गर्नु होला त हामी यहाँनिर आइपुगेका छौँ जुन चाहिँ भाएक, यहाँनिर तपाईँले अगाडि एउटा पुल देख्नुभएको छ जुन बाइक भएको ठाउँ हो यो पुलबाट चाहिँ हामी यहाँ लेफ्टतिर लाग्दछौँ है साथीहरू यहाँनिर तिनतिर जाने बाटो छ भने हामी यहाँ लेफ्टतिर लागेर अगाडि बढ्दछौँ थोरै अगाडि बढिसकेपछि आजको बिक्रीमा रहेको जग्गा छ जुन त्यो हाइवे बाटोबाट चाहिँ साथीहरू मोटामोटी एक किलोमिटर छ दे है एक किलोमिटरदेखि त्यही बाह्र सय मिटर जस्तो आसपास पर्न आउँदो रहेछ त्यति नै दुरीमा हो भने पैदल यात्रामा पनि तपाईँहरू त्यहाँनिरको स्थानीयले भनेअनुसार चाहिँ बाह्र पन्ध्र मिनटमा पन्ध्र मिनटमा चाहिँ तपाईँ पैदल यात्रामै पनि हाइवेमा पुग्न सक्नुहुन्छ भनेछिन नजिकै रहेको जग्गा रहेको छ भनेदेखि बाटो विस्तार गर्ने क्रम एकदमै बढिरहेको छ जुन तपाईँले देखिरहनु भएको छ साथीहरू ठुलो बाटो बन्दैछ है यहाँनिर चाहिँ अब छेउछेउमा चाहिँ नालीहरू बनिरहेको छ भनेदेखि चाहिँ बाटोहरू बनिरहेको छ तल चाहिँ ग्रायबिलको लागि चाहिँ सामानहरू खसालिरहेका छन् भन्नाले द्रुत गतिमा विकास भइरहेको छ यदि तपाईँहरू भक्तपुर एरियामा चाहिँ यो सूर्यविनायक नगरपालिकामा चाहिँ जग्गा खोजिरहनु भएको छ भने पक्कै पनि एकदमै उत्तम हुनेछ यही भिडियोको माध्यमबाट चाहिँ तपाईँ डाइरेक्ट जम्मा जग्गामा पुग्न सक्नुहुनेछ गएर बुझ्नुहोला आसपासको रेटहरू तपाईँले पक्कै पनि थाहा पाइहाल्नुहुनेछ अनि सबै कुरा चित्त बुझ्दछ भने मात्र यो जग्गा जग्गा धनीलाई खरिद गरेर फोन गर्न सक्नुहुनेछ जग्गा धनी चाहिँ अलिकति टाढा बस्नुहुन्छ साथीहरू त्यही भएर तपाईँहरू डाइरेक्ट आफै जान सक्नुहुनेछ जग्गामा यही भिडियोको माध्यमबाट चाहिँ तपाईँ जग्गामा जान सक्नुहुन्छ भने सबै कुरा चित्त बुझेर मन परिसकेपछि पर बैना गर्नलाई मात्रै बोलाउँदा हुन्छ किनभने उहाँहरू अलिकति टाढा बस्नु हुँदोरहेछ जुन अगाडि बाइकमा हिँडिरहनु भएको छ उहाँ दाइ चाहिँ विदेश बस्नुहुन्छ अरे प्राय जा। जा देखा देखा र उहाँको श्रीमती यहाँ नेपालमा हुनुहुन्छ त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ बा यो जग्गा देखाइरहन आउनलाई चाहिँ अलिकति अप्ठ्यारो पर्ने भएको हुँदा चाहिँ उहाँले यो बाटोको दृश्य मैले तपाईँहरूलाई खिचेर देखाइरहेको छु यही भिडियोको माध्यमबाट चाहिँ तपाईँ डाइरेक्ट यो जग्गा भएको ठाउँमा पुग्न सक्नुहुनेछ गएर हेर्नुहोला आसपासको दृश्यहरू सबै हेरिसके पछाडि त्यहाँ गएर चाहिँ वरिपरिको रेटभन्दा चाहिँ मिलाएर दिनुभएको छ तपाईँलाई चित्त बुझ्यो भनेदेखि फोन गरेर बोलाउनु होला अब म यहाँ आइसके पछाडि ठ्याक्कै जग्गा भएको ठाउँमा आइपुगेँ साथीहरू यो जुन तपाईँले देखिरहनु भएको छ यो चाहिँ ठुलो बाटो हुँदैछ साथीहरू यो चाहिँ बाइस फुटको बाटो बन्दैछ भनेदेखि अब यहाँनिरबाट चाहिँ म दाइने लागेँ साथीहरू यो दाहिने लागेँ भन्दा यो घरबाट उतापट्टिको यो घर पछाडिको यही जुन घरलाई मैले देखाएको थिएँ यही घर पछाडिको जग्गा जुन एक किता यतापट्टि ठुलो बाटोबाट एक किता यतापट्टि र यो बाटो चाहिँ साथीहरू पन्ध्र फिटको बाटो रहेको छ यही यो जग्गामा पनि पन्ध्र फिटको बाटो रहेको छ यही नै जग्गा चाहिँ बिक्रीमा रहेको छ साथीहरू यो चाहिँ पूर्व र दक्षिण मोडा फर्किएको है यो जग्गा चाहिँ पूर्व र दक्षिण मोडा फर्किएको छ भने यतापट्टिको सिमाना चाहिँ घरै सिमाना रहेको छ भनेदेखि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अलिकति जग्गा अलिकति चोसो चोसो टाइपको चाहिँ हो साथीहरू चा यो एकदमै चारपट्टि मिलेको जग्गा चाहिँ होइन अलिकति चोसो चोसो टाइपको हो तर उतापट्टि एउटा राम्रो खालको घर बनाएर चाहिँ अगाडि बगैँचा अथवा चाहिँ पार्किङलाई प्रयोग गर्न सकियो साथीहरू र वरिपरि पनि घरहरू भइसकेको छ भनेदेखि यतापट्टि साइडमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो उतापट्टि जोतेको भन्दा यतापट्टिको सबै हाम्रो हो है साथीहरू यो बिक्रीमा रहेको जग्गा हो है यतापट्टि यो बाटोदेखि लिएर गएर यतापट्टि यो बाटोदेखि लिएर गएर उतापट्टि जोतेको भन्दा यतापट्टिको जति पनि जग्गा छ यहाँनिर तपाईँलाई मैले सिमाना देखाएँ साथीहरू त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुनेछ यसै गरी सिमाना राखेको छ त्यो दाई उभिएको ठाउँनिरबाट यो जुन बाइक राखेको देखि यतापट्टि यो प्लास्टिकको उतापट्टिबाट यदि यहाँनिर साथीहरू यो सिमाना एउटा तल पनि यहाँनिर सिमाना छ म सिमानाको एउटा खम्बा यहाँ तपाईँलाई देखाउनेछु यहाँनिर पनि देख देख्न सक्नुहुन्छ भनेदेखि यतापट्टि साइडमा पनि यहाँनिर एउटा खाँबो छ तपाईँले देख्न सक्नुहुन्छ भने अगाडिपट्टि घरकोलाई चाहिँ तपाईँले सिमाना मान्दा हुन्छ र यही नै जग्गा चाहिँ आजको बिक्रीमा रहेको छ म अहिले जग्गाको उत्तरपट्टि बसेर चाहिँ खिचिरहेको छु भने तपाईँले देख्न सक्नुहुन्छ यो दक्षिण र पूर्व मोहडा बनाएर चाहिँ घर बनाउन सक्नुहुनेछ हो साथीहरू यही नै जग्गा चाहिँ आजको बिक्रीमा रहेको छ आशा छ तपाईँहरूलाई एकदमै मन पर्यो होला साथीहरू यो चाहिँ जुन साँगाको शिव मन्दिरको दृश्य पनि यहाँबाट एकदमै प्रष्ट रूपमा तपाईँले देख्न सक्नुहुनेछ म त्यो पनि देखाउने छु यहाँबाट अलिकति जुम गरेर चाहिँ ठ्याक्कै देखाउने छु साथीहरू घर बनिसकेपछि त झनै प्रष्ट रूपमा चाहिँ देख्न सक्नुहुन्छ होइन अहिले पनि तपाईँले एकदमै सजिलोसँग देख्न सक्नुहुनेछ म त्यो पनि भिडियो खिचेर देखाउने छु एकैछिन भिडियो हेर्नु होला वरिपरिको दृश्य देख्न सक्नुहुन्छ साथीहरू यहाँनिर घरहरू भइसकेका छन् अब उतापट्टि साइडमा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू ठुला ठुला बिल्डिङहरू पनि बनिसकेका छन् यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ भने यही नै जग्गा चाहिँ बिक्रीमा रहेको छ यो चाहिँ नलिनचोक जो, जोरपातीबाट चाहिँ एक किलोमिटर जति चाहिँ लेफ्ट लागेर चाहिँ यो चित्तापोल भन्ने ठाउँ है साथीहरू चित्तापोलमा रहेको यो बिस फिटको बाटोबाट चाहिँ एक किता भित्रपट्टि चाहिँ पन्ध्र फिटको बाटोमा रहेको पूर्व दक्षिण मोहडाको यो टोटल चाहिँ छ आना जग्गा हो है साथीहरू छ आना क्षेत्रफलको यो जग्गा चाहिँ बिक्रीमा रहेको छ भने सूर्यविनायक नगरपालिका दसमा पर्दछ है साथीहरू दु सूर्य नगरपालिका वडा नम्बर दस चित्तापोल भन्ने ठाउँमा चाहिँ यो जग्गा पर्दछ र चाहिँ यो र चाहिँ यदि तपाईँहरू चाहिँ काठमाडौँ अथवा भक्तपुरमा घर छ भने पनि घरसँग पनि सार्न सक्नुहुनेछ यो सुविधा रहेको छ यदि तपाईँको घर छ र घरसँग सार्न चाहिरहनु भएको छ भनेदेखि यो जग्गा दिएर चाहिँ उहाँले चाहिँ के कति थप्नुपर्छ थपेर चाहिँ आपसमा चाहिँ मूल्याङ्कन गर्न सकिन्छ भनेदेखि थप गरेर चाहिँ घरसँग पनि सार्न सक्नुहुनेछ उहाँले बाँकी पैसा उहाँले थप्नुहुनेछ साथसाथै म एउटा यो दृश्य छु यो जग्गाबाट चाहिँ यो यहाँनिर शिव मन्दिर ठुलो शिव को जुन साँगको शिव मन्दिर भनिन्छ नि वरि यो शिवको जुन मूर्ति रहेको छ त्यो ठुलो मूर्ति त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू हो यसको दृश्य सजिलैसँग चाहिँ यहाँ जग्गाैबाट पनि देख्न सकिन्छ भने घर बनाएपछि अझ राम्रो देखेला घाम लागेको समयमा अनि यो साँगाको शिव मन्दिर एकदमै नजिकै रहेको यो जग्गाबाट प्रत्यक्ष दर्शन गर्न सकिने चाहिँ यो सूर्यविनायक नगरपालिकाको वडा नम्बर दसमा रहेको चित्तापोलको यो जग्गा बिक्रीमा रहेको छ यदि तपाईँलाई मन पर्यो भनेदेखि साथीहरू तपाईँहरू डाइरेक्ट जानुहोला गएर चाहिँ त्यो जग्गालाई हेर्न सक्नुहुन्छ त्यस पछाडि जग्गा धनीलाई फोन गर्नुहोला जग्गा धनीको सम्पर्क नम्बर चाहिँ नाइन एट वान थ्री टू थ्री टू टू सेभेन सेभेन नाइन एट वान थ्री टू थ्री टू टू सेभेन सेभेन रहेको छ भने यसको मूल्य चाहिँ साथीहरू तेह्र लाख पचास हजार रुपियाँ आना रहेको छ है अनि त तत्कालै बैना गर्दा चाहिँ केही हेर्न पनि सकिन्छ भन्नुभएको छ तर यसको मूल्य चाहिँ तेह्र लाख पचास हजार रुपियाँ आना भन्नुभएको छ भने आसपासमा चौध पन्ध्रले चलेको छ भनेर त्यहाँनिरको स्थानीयहरूले पनि भनिरहनु भएको थियो त्यो तपाईँ त्यहाँ गएर बुझिसकेपछि थाहा था पाउन सक्नुहुनेछ आशा छ साथीहरू पक्कै पनि तपाईँलाई यो भिडियो मन पऱ्यो होला मन पऱ्यो भनेदेखि एक लाइक गरिदिनु होला नयाँ साथीहरूले च्यानल सब्सक्राइब गरिदिनु होला प्रत्येक दिन बिहान साढे आठ बजे नयाँ घर अथवा जग्गाको साथमा आउनेछु एक दिन एक दिन तपाईँले खुसीको ठाउँमा तपाईँको बजेटको पक्कै पनि आउनेछ छ साथीहरू त्यही भएर हेर्न भने नछुटाउनु होला हस्त साथीहरू आजलाई बिदा दिनु होला भोलि बिहान साढे आठ बजे नयाँ भिडियोको साथमा आउने बादसायद बिदा दिनुहोस् नमस्ते शुभ सुभरिन अझैसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको थियो भनेदेखि रातो बटनमा क्लिक गरेर नोटिफिकेसन बेलको अलमा क्लिक गर्नुहोला अनि भिडियोलाई एक लाइक गरिदिनु होला साथीहरू डिस्क्रिप्सन चेक गर्नु होला त्यहाँनिर विभिन्न बिक्री हुन बाँकी रहेका घर जग्गाको लिङ्क राखिएको छ तपाईँलाई मन परेको भिडियोको लिङ्कमा क्लिक गर्नुहोला र यदि तपाईँलाई यो जग्गा मन पऱ्यो भनेदेखि खरिद गर्नुहोला